नमस्कार युट्युब च्यानल आइटी स्पोर्ट कम्प्युटरमा तपाईँलाई स्वागत छ म चुडामणि आचार्य आज मैले एडो को पार्ट थ्री लिएर आइसकेको छु तपाईँ पनि एडो फोटोसप सिक्न चाहनुहुन्छ स्टेप बाई स्टेप ग्राफिक डिजाइन र फोटो एडिटिङमा चाहिँ पर्फेक्ट बन्न चाहनुहुन्छ भने स्टेप बाई स्टेप पार्ट वानदेखि देखि अफ फोटोसप सिक्न सुरु गर्न सक्नुहुन्छ मैले पार्ट वानदेखि एडो को टुटोरियल राखिसकेको छु हामी यस पार्टमा चाहिँ सिक्नेछौँ फोटो एडिटिङ कसरी गर्ने फोटोमा चाहिँ विभिन्न ब्राइटनेस कन्ट्याक्स र विभिन्न कलरहरू म्यानेजमेन्टको कुरा र कलर एडजस्टमेन्टको कुराहरू गराएर चाहिँ मैले कम्प्लिट स्क्रिनमा देख्न सक्नुहुन्छ कसरी फोटोलाई चाहिँ एकदमै लो क्वालिटीको फोटो नराम्रो देखिएको एकदमै डार्क फोटोहरूलाई चाहिँ हामी कसरी हाइएस्ट कलरहरू बनाएर चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त्यसको सम्पूर्ण जानकारीहरू दिएको छु तपाईँ पनि फोटोसपको काम गर्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँ पनि विभिन्न कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई छेउमिरहेको बेलाकरण प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू नोटिफिकेसन सबैभन्दा पहिला पाउनेछ ल त हामी एउटा फोटोसप सेभेन पोइन्ट जिरोको पार्ट थ्रीलाई सुरु गरौँ हामी फोटोसपमा आइसकेका छौँ अब हामीले यसमा चाहिँ एउटा फोटो खोल्नुपर्ने हुन्छ जस तपाईँलाई चाहिँ एडिटिङ गर्नुपर्ने अथवा तपाईँलाई चाहिँ कुनै पनि फोटोलाई चाहिँ आकर्षक बनाउनु पर्ने फोटो चाहिँ खोल्नु होला मैले चाहिँ यहाँनिर फाइल मेनबाट एउटा फोटो खोलिदिएँ जस्ट मैले चाहिँ एउटा फोटो चुज गर्छु अलिक डार्क अथवा कुनै पनि फोटो खोल्नु होला हामी चाहिँ यस पार्टमा सिक्नेछौँ फोटोलाई चाहिँ कसरी आकर्षक सक बनाउन सकिन्छ हामी एडिटिङमा गरेर चाहिँ फोटोलाई चाहिँ विभिन्न कलरहरू यसको ब्राइकनेसहरू कन्ट्याक्सहरू कसरी बदल्ने कसरी यसलाई चाहिँ राम्रो बनाउने भन्नेतिर जानेछौँ स्टेप बाई स्टेप हेर्नु होला अन्तिमसम्म हेर्नु होला एक एकपल्ट पार्ट थ्रीमा हेर्दी पे तार्ट वन में गए हेन होगा जस्ट तब चल में गए हेन सकून प्लेलिस्ट बा अब गरौ यो में मैले डाउनलोड गरेको पिक्चर हो इसको जूम यो फोटो तेरा रेजुलेसन छैन तर हम इस एडिटिंग कर इमेज में गर इसको इमेज साइज दिन सक्नुहुन्छ अब इमेज साइज में गई सके सेवेन टू पिक्सल्थ एडिटिंग में चाहिँ हामी 300 पिक्सेल राख्न सक्छौ अब ओके गरिदिनु होला यति गरिसकेपछि हाम्रो रेजुलेसन बढिसकेको छ देख्न सक्नुहुन्छ सा। पहिलेको भन्दा रेजुलेसन बढी देखिसकेको छ अब हामी यसमा चाहिँ यसमा चाहिँ युज गर्ने कुराहरू हामी इमेज मेनुबाट चाहिँ सम्पूर्ण कुराहरू इमेजमा भएको मोड र एडजस्टमेन्टको कुरा सिक्नेछौँ यस पार्टमा चाहिँ अब यस मोडबाट चाहिँ त हामीले के के कुराहरू यसमा चाहिँ आवश्यक पर्छ भन्ने कुरा छ जस तपाईँले चाहिँ यहाँनिर मोडबाट चाहिँ हामी एडिटिङ एडिटिङ गर्दैछौँ भने जस्तो हामी आरजेबी कलरमा एडिटिङ हाम्रो सम्पूर्ण पिक्चरहरू चाहिँ आरजिबी कलरमा हुन्छ र यसमा चाहिँ हामीले यसको कलरहरू एडजस्टमेन्ट गर्दाखेरि पनि आरजेबी कलरमै गर्न सक्नुहुन्छ तर तपाईँ ग्रे स्केल राख्न चाहनुहुन्छ यो फोटोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउन चाहनुहुन्छ भने सिधै ग्रे स्केल बनाएर चाहिँ यसलाई एडिटिङ गर्न सक्नुहुन्छ जस्ट इक्जाम्पल के गरिदिनु होला यस्तो बनाउनु भयो भने आफ्नो फोटो चाहिँ तपाईँले ग्रे स्केलमा देख्न सक्नुहुन्छ यो चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो कन्भर्ट भएको छ पुनः फर्किनको लागि चाहिँ हामी हिस्ट्रीबाट फर्किन सक्छौँ जस्तो मैले चाहिँ इमेज साइज दिएको थिएँ यहाँदेखि यसरी इमेज साइजबाट चाहिँ यहाँनिर मैले ग्रे स्केल बनाएको थिएँ त्यही अवस्थामा चाहिँ हामी हिस्ट्रीबाट फर्किसकेका छौँ अब हामी ग्रेसिकलमा गर एडिटिङ गर्दैनौँ फर्स्टमा एडजस्टमेन्टमा जाउँ त्यसपछि हामी फर्स्टमा एउटा एडजस्टमेन्टको कुरा सम्पूर्ण कुराहरू हामी सिक्दैछौँ लेबल भन्ने हुन्छ फर्स्टमा चाहिँ तपाईँले लेबल भन्ने अप्सन हेर्नु होला लेबलबाट चाहिँ हामीले एडिटिङ फोटोलाई चाहिँ एडिटिङ गर्दाखेरि जस्ट लेबलको अप्सनलाई प्रयोग गर्नुभयो भने यो लेबलबाट कसरी युज गर्ने भन्ने कुरा म सिकाउँदैछु अब यसको चाहिँ सेन्टर अप्सनलाई तपाईँ यतातिर जुन तपाईँको राफ्ट साइडतिर लग्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यसको बदलिँदै जान्छ तपाईँको कलरहरू यसको लेभल अनुसार चाहिँ हाम्रो फोटोमा भएको कलरहरू चाहिँ यहाँदेखि आर जिबी कलर देख्न सक्नुहुन्छ यो आर कलर चाहिँ बदलिँदै जान्छ र सेन्टरलाई चाहिँ यसरी युज गर्न सक्नुहुन्छ यसलाई जति बढाउनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँको यो पिक्चरमा चाहिँ यसको इफेक्टहरू बढ्दै जान्छ देख्न सक्नुहुन्छ यो चाहिँ एकदम डार्क देखिरहेको छ हामी यसलाई चाहिँ सेन्टरमै राख्छौँ र यसलाई अगाडिबाट यसलाई चाहिँ यतातिर लिनुभयो भने यो पनि यसरी डार्क बन्दै जान्छ देख्न सक्नुहुन्छ हामी ब्याकग्राउन्डमा चाहिँ अर्का डार्क बनाउनु पऱ्यो भने त्यस्तो अवस्थामा पनि यो युज गर्न सकिन्छ यसको कलरहरू चाहिँ एकदमै हाम्रो डार्क भएको भाग चाहिँ काल ब्ल्याक ब्ल्याक रहेको जति पनि भइरहेको छ कुनै पनि कलरलाई तपाईँले यसरी देखाउन सक्नुहुन्छ अब चाहिँ यतातिरको अप्सनलाई बढाउन सक्नुहुन्छ अघिभन्दा चाहिँ एकदमै कन्ट्याक्स्ट एकदमै बढी छ जस्तो तपाईँले यति धेरै पनि बड नबढाउनु होला जस्ट यसको आकर्षक बनाउने तरिका चाहिँ यसरी युज गर्दै जा देखिन्छ अब यसरी यतातिर यसलाई युज गर्नु भने चाहिँ एकदमै यसरी यसलाई प्रयोग गर्नु होला यसरी हामी गराउन सक्छौँ यो आरजिबीबाट बन्छ भने यसरी आरजिबी अथवा रेड कलरलाई मात्रै अथवा तपाईँले ग्रिनलाई मात्रै अथवा ब्ल्युले मात्र यो पनि गर्न सक्नुहुन्छ रेड कलरको भाग मात्र यसरी बढाउनु घटाउन पनि सक्नुहुन्छ र कुनैलाई रेडलाई यसरी बढाउनु सक्नुहुन्छ हामी सम्पूर्ण अप्सन प्रयोग गर्छौँ किनकि यसलाई यसरी युज गर्न सक्नुहुन्छ चाहिँ जसरी बढाउनुहुन्छ त्यसरी ओके गरिदिनु भने त्यस्तै पिक्चरमा तपाईँको पिक्चर चाहिँ कन्भर्ट भइहाल्छ यो चाहिँ बढाएर हेर्नु होला अब हामी सेकेन्ड अटो लेवल यदि अटो लेवल बनाइदिनु भयो भने लेवल चाहिँ अटोमेटिक लेभलमा कन्भर्ट हुन्छ यदि हाम्रो कलर नमिलेको छ भने अटो लेभलमा गराइदिनु भयो भने अटोमेटिक लेभलमा चाहिँ देखाइदिन्छ अनि अटो कन्ट्याक्स्ट भनेको छ कन्ट्याक्स्टहरू जुन कलर कन्ट्याक्स्टहरू अप्सन आउँछ त्यो चाहिँ अटो कन्ट्याक्टमा गराइदिनु भयो भने त्यो अटोमेटिक हाम्रो कन्ट्याक्ट पनि रहेको छ र अटो कलर भनेको चाहिँ यो चाहिँ अटोमेटिक कलरमा कन्भर्ट हुन्छ हामीले यदि अटो कलर राख्नु छैन आफ्नै तरिकाले कलर दिनु छ भने अटो कलर नगराउनु होला यो चाहिँ अटो कलरको अप्सन रहेको छ हामी यसमा सर्टकट के पनि युज गर्न सक्छौँ जस्तो कन्भर्स भनेको छ कन्भर्सको अप्सनबाट चाहिँ कर्भसबाट क्लिक गर्नुभयो भने अब माथितिर यसलाई चाहिँ हामी बढाउन सक्छौँ जुन यसको कर्भसको साइड छ जति पनि तपाईँले यहाँदेखि यो जुन सेन्टरमा राखेर चाहिँ माथितिर अफ गर्नु होला सेन्टरको अप्सनमा गएर चाहिँ तपाईँले यहाँदेखि थिचेर माथितिर बढाउन सक्नुहुन्छ यसको चाहिँ यसरी ब्राइकनेस चाहिँ हामी बढाउन सक्छौँ देख्न सक्नुहुन्छ फोटोलाई हेर्नु होला ब्राकनेस जति धेरै बढाउनुहुन्छ यसको ब्राइकनेस चाहिँ बढ्दै जान्छ हामीलाई धेरै पनि बढाउँदैनौँ एकदम कम बढाउँछौँ युज गर्ने तरिका चाहिँ एकदम सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ यसरी चाहिँ युज गर्न सक्नुहुन्छ हाम्रो कुनै पनि तरिकाबाट हामी सेलेक्टिङ गरेर पनि गर्न सक्छौँ सेलेक्टिङको पार्टलाई तपाईँ कुन भागलाई चाहिँ बढी करेक्ट कन्ट्याक्ट दिन सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यहाँदेखि अटो सेलेक्ट अप्सनमा गएर चाहिँ जुन हाम्रो म्याजिक टुल छ यसलाई चाहिँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ कुनै पनि भाग डार्क छ भने त्यसलाई चाहिँ हामी एउटै कलर राखेर चाहिँ युज गर्न पनि सक्छौँ अथवा कुनै पनि भागलाई चाहिँ तपाईँले युज गर्न पनि सक्नुहुन्छ से, जस्तो हामी म यो पनि सिकाउने सिकाउनेछु सेलेक्टिङको पार्टलाई मात्र यसले क एरियालाई मात्रै दिन्छ जस्तो कुनै पनि एरियामा चाहिँ हामी यसरी सेलेक्ट गर्छौँ भने त्यो सेलेक्ट गरेको एरियाको भाग मात्र यसरी यसले चाहिँ बढाइदिन्छ जस्तो हामी कुनै पनि कलर दिन्छौँ भने त्यही भाग मात्रै बढी बढेको जस्तो देखिन्छ देख्न सक्नुहुन्छ यो चाहिँ हामी सेलेक्टिङ पार्टलाई चाहिँ युज गर्छौँ कन्ट्रोल डी गर्नु होला जस हामी अब अर्को अप्सनमा आउँछु यो चाहिँ जति बढाउन चाहनुहुन्छ चाहन। बिचको अप्सनबाट बढाउनुलाई अन्यबाट चाहिँ डार्क अथवा फर, फरक फरक अप्सन रहेको छ यसरी देख्न सक्नुहुन्छ युज गर्नको लागि चाहिँ सेन्टरलाई शा। ला बढी युज गर्न सक्नुहुन्छ शा। नत्र त्यति राम्रो देखिँदैन दे कलर ब्यालेन्स भन्ने अप्सनमा जाउँ कलर ब्यालेन्सको काम भनेको चाहिँ यहाँनिर बुझ्न सक्नुहुन्छ शा। कलर कसरी राख्न सक्नुहुन्छ शा। जस्तो यो कुनै पनि पिक्चरको तपाईँले कलर युज गर्न सक्नुहुन्छ जस्तो यसमा चाहिँ साइन म्यागेन्टा यल्लो रहेको छ यो साइन अथवा यसलाई चाहिँ बढाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै कलर चाहिँ लो बनाउन सक्नुहुन्छ अथवा यसलाई चाहिँ ग्रिन कलरतिर अथवा रेड कलरतिर म्याजिनिटरतिर चाहिँ लगाउनु मुभ गर्न सक्नुहुन्छ तपाईँले कस्तो कलर मनपर्छ इमेजमा चाहिँ त्यस्तै युज गर्नु होला किनकि हामी कलरमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ सेन्टरमा राख्नु पनि नर्मल आउँछ तर हामी यसलाई चाहिँ बढाउन अथवा घटाउन सक्छौँ हाम्रो पिक्चरलाई चाहिँ कस्तो कलरमा इफेक्ट दिने त्यो चाहिँ तपाईँमा भर पर्छ अब कसरी राख्न चाहनुहुन्छ त्यो तपाईँले युज गर्नु होला जस्ट हामी यसरी कलरमा चाहिँ क्रिएट गर्न सक्छौँ कुनै पनि कलर दिन सक्नुहुन्छ तपाईँले कस्तो खालको कलर दिन मन लाग्छ त्यस्तै खालको कलर चाहिँ युज गर्नु होला यदि हामी पहिल्यै कलर ठिक छ भने त्यही असममा चाहिँ फर्किन सक्छौँ है त यो पनि युज गर्नु होला तपाईँले कुन कलर मनपर्छ त्यस्तै तरिकाले होला अनि अर्को अर्को रहेको छ ब्राइटनेस एन्ड कन्ट्रास्ट ब्राइटनेस एन्ड कन्ट्रास्टको काम भनेको चाहिँ ब्राइकनेस जस्तो इमेजको चाहिँ ब्राइकनेस बढाउन चाहनुहुन्छ भने यसलाई चाहिँ यसरी मुभ गर्नु होला ब्राइकनेस बढ्दै जान्छ देख्न सक्नुहुन्छ यसको चाहिँ यसरी घटाउनु भयो भने घट्दै जान्छ यसरी कन्ट्र्याक्ट चाहिँ कति बढाउन चाहनुहुन्छ कन्ट्र्याक्ट चाहिँ घटाउन बढाउन सकिन्छ छा, आमी यो पनि सजिलो छ कन्ट्याक्सलाई घटाउनु हामी यो सबै युज गर्नु पर्दैन जति तपाईँलाई इच्छा लाग्छ त्यति मात्रै गराउनु होला मैले चाहिँ यहाँनिर अहिले सिकाउनलाई मात्रै युज गरिरहेको छु ह्युज एन्ड सेचुरेसन भनेको छ यो स्याचुरेसन र ह्युज एन्ड स्याच स्याचुरेसनलाई चाहिँ घटाउन बढाउनको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसको अप्सन रहेको छ तपाईँलाई चाहिँ कति बढाउन चाहनुहुन्छ कति घटाउन चाहनुहुन्छ यसको कलर चाहिँ एकदम मेन्टेन चेन्ज हुँदै जान्छ देख्न सक्नुहुन्छ मैले जहाँ फरक फरक कलरमा चाहिँ चेन्ज गरिरहेको छु एकदम सजिलैसँग हामी कलरको इफेक्टहरू बदल्न अथवा देखाउन सक्छौँ यसको इफेक्टहरू चाहिँ बदलिरहेको छ यसरी युज गर्नु होला जस्तो हामीले कुनै पनि कलरहरूलाई चाहिँ हामी युज गर्न सक्छौँ जस्तो मैले हामीले एउटा युज गरेँ जस्तो हामी यो लिपस्टिकको कलर रहेको छ यसलाई चाहिँ हामी चेन्ज गरौँ जस्तो सेलेक्ट गर्न सक्नुहुन्छ दाँतलाई चाहिँ सेलेक्ट नगर्नु होला अलिक जुम गरेर काम गर्न सकिन्छ जस्तो हामी कुनै पनि तरिकाबाट यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ प्लसमा ल्याएर चाहिँ सेलेक्ट गर्नु होला टपमा गएर चाहिँ प्लसमा ल्याउनु होला जस्तै यहाँनिर मैले सेलेक्ट गरेको छु यति सेलेक्ट गरिसकेपछि अब यहाँदेखि जस्ट हामी एड्जस्टमेन्टमा आउन सक्छौँ र यसको कलर ब्यालेन्स मिलाउन सक्छौँ अथवा यहाँनिर कलर ब्यालेन्समा क्लिक गरेर तपाईँले चाहिँ कलरलाई मिलाउन सक्नुहुन्छ जस्तो रेड कलरलाई यहाँदेखि बढाइदिनु भयो भने रेड कलर चाहिँ बढ्दै जान्छ देख्न सक्नुहुन्छ यो लिपस्टिकको कलर चाहिँ हाई हुँदै गएको छ अथवा यसरी यतातिर मुभ गर्न सक्नुहुन्छ र फरक फरक कलरमा पनि डेभलप गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँदेखि यसरी बढाउन अथवा घटाउन सकिन्छ कतिको हाई बनाउन चाहनुहुन्छ त्यो अनुसार बढाउनु होला अथवा यहाँदेखि एड्जस्टमेन्टमा गएर हामी यहाँदेखि एक दुईपल्ट कलर ब्यालेन्समा गएर चाहिँ कलर ब्यालेन्स क्रिएट गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ लेभल पनि गराउन सक्नुहुन्छ लेभलबाट पनि हामी यसरी यसको क्वन्ट्याक्सलाई चाहिँ बढाउन सक्छौँ देख्न सक्नुहुन्छ पहिलेको भन्दा चाहिँ यसलाई देख्न सक्नुहुन्छ लिपस्टिकको कलर चाहिँ पहिलेको भन्दा चेन्ज भइसकेको छ यस्तो तरिकाबाट गर्न सकिन्छ जस्तो अब हामी कुनै पनि तरिकाबाट यहाँ ध्यान देख्न सक्नुहुन्छ यसको कलरहरू इफेक्टहरू तपाईँले कुनै पनि तरिकाबाट यसको ब्रसहरू अथवा हामी अगाडिबाटै सिकिरहेका छौँ जस्तो हामी यो कलरलाई चाहिँ यहाँदेखि यसको हाई बनाउन चाहन्छौँ भने पहिला चाहिँ से सेलेक्ट गर्दै जानु होला यसरी से सेलेक्ट गर्नु होला यसरी सेलेक्ट गर्न सक्नुहुन्छ सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ हामी ब्ल्याक कलरलाई बढाइदियो भने यसको कलर चाहिँ बढ्छ अलरेडी जस्तै यसको लागि चाहिँ यहाँनिर लेबल गर्न सक्नुहुन्छ लेबलमा गएर चाहिँ तपाईँले ब्ल्याक कलरलाई बढाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ ब्ल्याक कलर हो यसलाई चाहिँ जति बढाउनुहुन्छ त्यति बढ बढाइदिनु होला यसरी बढाइदिन सक्नुहुन्छ लेबल चाहिँ यसरी क्रिएट भइहाल्छ देख्न सक्नुहुन्छ त्यति राम्रो देखिरहेको छैन हामीले यसलाई चाहिँ विभिन्न युज गर्न सक्छौँ जस्तो ब्लड टुल युज गर्न सक्छौँ यसको त्यति इफेक्ट देखिएन भने देख्न सक्नुहुन्छ यसरी चेन्ज भइसकेको छ त्यस्तै गरेर तपाईँले सेलेक्ट गरेर जानु होला अलि इफेक्ट देखाउनको लागि मात्रै हो यो सेलेक्ट गरेर चाहिँ यसरी बनाउन सक्नुहुन्छ जुम गरेर काम गर्न सक्नुहुन्छ कन्ट्रोल प्लस प्लस गर्दै जानु होला यसरी बढाउनु होला त्यसपछि चाहिँ यहाँदेखि यसलाई चाहिँ सेलेक्ट गरिसकेपछि इमेजमा गएर चाहिँ लेभल बनाउन सक्नुहुन्छ लेबललाई चाहिँ कतिको बढाउनु बढाउनुहुन्छ त्यही चाहिँ चेन्ज भइहाल्छ देख्न सक्नुहुन्छ चेन्ज भइसकेपछि यसलाई चाहिँ हल्का ब्लर गरिदिनु होला योसँग म्याच होस् भन्नको लागि चाहिँ हामी बलर गर्न सक्छौँ हल्का यसलाई चाहिँ साइज बनाएर चाहिँ बलर गरिदिनु भयो भने चाहिँ म्याच गर्छ देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ अन्य इफेक्टहरू तपाईँले कुन इफेक्ट मनपर्छ तपाईँले युज गर्दै जान सक्नुहुन्छ यसको इफेक्टहरू हामी जस्ट यसरी प्रयोग गर्न सक्छौँ मेकअपहरू र यसमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ जस्ट तपाईँ डज टुल पनि प्रयोग गर्न सक्नुहुन्छ यो डज टुलले चाहिँ यहाँदेखि बढाउन सक्छ अथवा तपाईँले चाहिँ बर्न टुल युज गर्न सक्नुहुन्छ कुनै पनि तरिकाबाट तपाईँ कुनै पनि भाग चाहिँ त्यति राम्रो देखिएको छैन बढाउन ब्राइटनेसलाई चाहिँ बढाउन चाहनुहुन्छ भने यसरी प्रयोग गर्नु होला यो चाहिँ हामीले मेकअपको लागि चाहिँ बढी युज गर्न सक्छौँ कुनै पनि भागलाई चाहिँ यसरी थोरै थोरै प्रयोग गर्नु होला धेरै प्रयोग गर्नु त्यति राम्रो देखिँदैन कुनै भाग त्यस्तो डार्क छ अँध्यारो जस्तो डार्क देखिरहेको छ भने त्यसलाई चाहिँ यसरी मिलाउन सक्नुहुन्छ एकदम सजिलोसँग हामी यसलाई चाहिँ क्रिएट गर्न गर्नुसक्छौँ तपाईँको कुनै पनि भागहरू डार्क देखिरहेको छ भने त्यस्तो अवस्थामा पनि यसलाई युज गर्न सक्छौँ युज गर्न सक्नुहुन्छ यसरी हामी एडिटिङको लागि चाहिँ एकदम क्रिएट गरेर चाहिँ राम्रोसँग यसलाई चाहिँ प्रयोग गर्नुभयो भने तपाईँ चाहिँ एकदमै राम्रोसँग क्रिएट गर्न सक्नुहुन्छ सजिलो छ जस्ट हामी इमेजबाट चाहिँ इमेजको चाहिँ तपाईँले एडजस्टमेन्टको थ्रुबाट हामी यति कुराहरू प्रयोग गर्यो भने राम्रो देखिन्छ अन्य कुराहरू तपाईँ एडभान्स कुराहरू पनि प्रयोग गर्न सक्नुहुन्छ तर यसमा चाहिँ अन्य अटो सेलेक्टहरू अटो स्टाइलहरू भएको कारणले गर्दा त्यति योभन्दा तलतिरको इफेक्टहरू चाहिँ त्यति प्रयोग हुँदैन हामी रिप्लेस कलरहरू सेन्सिटिभ कलरहरू मिक्सचरहरू गार्डन म्यापहरू यस्तो यस्तो कलरहरू पनि यसमा छ तर हामी यसमा यसलाई चाहिँ त्यति युज गर्दैनौँ डिफल्ट रूपमा यस्ता कलरहरू चाहिँ हामी क्रिएट गर्न सक्छौँ तर पनि हामी यस्ता कलरहरूलाई त्यति प्रयोग गर्दैनौँ जस्ट तपाईँले चाहिँ एडिटिङको लागि सेलेक्ट गरेर कुनै पनि कलरहरूलाई चेन्ज गर्न चाहनुहुन्छ यसमा चाहिँ इफ इफेक्टहरू दिन चाहनुहुन्छ भने यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ र बर्न टुल प्रयोग गर्नुभयो भने कुनै पनि कपालको भागहरूलाई चाहिँ बर्न टुल बर्न गरेर तपाईँ चाहिँ ब्ल्याक बनाउन चाहनुहुन्छ भने यसरी ब्ल्याक बनाइदिनु होला एकदम सजिलैसँग तपाईँले चाहिँ कलरहरू स्टाइलहरू तपाईँको ब्ल्याक कलरको भागलाई चाहिँ यसरी ब्ल्याक पनि बनाउन चाहनु सक्नुहुन्छ हाम्रो अलरेडी हामी अगाडि एडिटिङ गरिरहेको थियौँ त्यो बल्ल ब्ल्याक अलरेडी भइरहेको छ त्यस कारण त्यति त्यति इफेक्टहरू दिन परेन देख्न सक्नुहुन्छ हामीले पहिलेको पिक्चरभन्दा एकदमै यसको कन्ट्याक्ट चाहिँ बढेको छ हाम्रो डाउनलोड गरेको पिक्चर त्यति इफेक्ट थिएन पिक्चर चाहिँ यस्तो खालको रहेको छ पहिलाको पिक्चर यस्तो थियो भने अहिलेको पिक्चर चाहिँ हामीले एडिटिङ गरिसकेपछि चाहिँ यस्तो एडिटिङ त्यति राम्रो नभएको पिक्चर चाहिँ हामीले एडिटिङ गरिसकेपछि यस्तो पिक्चर चाहिँ कन्भर्ट भइसकेको छ देख्न सक्नुहुन्छ यो पिक्चर चाहिँ हामीलाई आकर्षक देखेको छ अगाडिको पिक्चर कस्तो थियो अहिले चाहिँ हामी एडिटिङ गरिसकेपछि कस्तो देखियो यो तपाईँले भएको छ मैले आफ्टर र बिफोर हेरेर देखाउन चाहन्छु जस्ट अब यसलाई चाहिँ हामी सेभ गर्न चाहनुहुन्छ भने फाइलमा गएर सेभ गरिदिनु होला सेभ एज गर्नु होला ओरिजिनल पिक्चरसँग सेभ गर मैले चाहिँ हानेर यसलाई चाहिँ एडिटेड भनेर राखेँ एड भनेर राखेँ यो चाहिँ मैले सेभ गरिदिइसकेको छु जस्ट मैले चाहिँ यहाँनिर जेपिजी फाइलमा सेभ गरेँ यो जेपिजी फर्मेटको सेभ गरेको पिक्चरलाई पुनः हामी यहाँदेखि ओपन गरौँ एउटा कुनै पनि पिक्चरलाई यहाँदेखि ओपन गर्छ भने जस्तो मैले चाहिँ यहाँनिर पहिलाको पिक्चर र अहिलेको पिक्चरलाई यहाँ कम्प्रोमाइज गर्न चाहन्छु देख्न सक्नुहुन्छ यो चाहिँ मैले यहाँनिर पहिलेको पिक्चर र अहिलेको पिक्चर कस्तो भएको छ त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कतिको आकर्षक देखिएको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला यस्तो इफेक्टमा चाहिँ हामी पिक्चर बनाउन सक्छौँ यो त थियो एउटा फोटोसपको पार्ट थ्रीको ट्युटोरियल तपाईँलाई यो भिडियो कस्तो लाग्यो त फोटो एडिटिङ गर्ने र फोटोमा चाहिँ राम्रो कलर कन्ट्याक्सहरू दिएर आकर्षक बनाउने तरिका जानिसक्नु भएको छ भिडियो मन परेको छ भने लाइक गर्नुला आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुलाई र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुला छेउमै रहेको बेलाको नै प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्स र फोटोसपको टुटुरियल चाहिँ तपाईँले कम्प्लिट सिक्न पाउनेछ ल त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु छिट्टै नै अर्को टुरियल लिएर आउने नै छु धन्यवाद जय नेपाल